Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar, My Second Teacher, co-sponsored by City Express Money Transfer, Lotus White Glow. चिर्दै सन्नाटाको अन्धकार, छिचोल्दै मौनताको पहाड, आत्माको चिच्याहटलाई निचोड्दै हामीले तय गर्यौँ द ब्याटलको सातौँ एपिसोड। हजुर, आज ब्याटलको अन्तिम एपिसोड। यो स्टेजलाई कसैको हाँसोको उन्माद चढ्नेछ त कसैको क्रन्दनले यो स्टेज फेरि एकपटक चिथोरिनेछ, तर यात्रा रोकिने छैन। र आजको यात्राको सुरुवात गर्नु पहिला स्वागत छ दर्शकवृन्द, फन विथ एभ्री सुट, ओप्पो F19 प्रो प्रेजेन्ट द भोइस अफ नेपाल सिजन 3, पावर्ड बाई पल्सर एन्ड माई सेकेन्ड टिचर, को स्पोन्सर्ड बाई सिटी एक्सप्रेस मनी ट्रान्सफर एन्ड लोटस वाइट ग्लो। वेल, सुरु गर्न चाहन्छु आजको पहिलो ब्याटल, र यो पहिलो ब्याटल रहेको छ टिम दीपको ब्याटल। लाइन अडिसनमा नर्भस थिएँ पहिला है, तर पछि फेरि फिल नै भएन, नर्भस त्यो हरायो जस्तो भएको थियो है। र फेरि ब्याटलमा पनि मलाई नर्भस, अब त्यो कन्फिडेन्ट हुँदै जाँदैछ है। हाम्रो मैले त नसोचेको हाम्रो एक्सप्रेस गर्न सक्दिनँ कस्तो के भने अब गाह्रो त अब गाह्रै पर्छ है, तर पनि अब आफूलाई है डिमोटिभेट गर्नु भएन, म सक्छु भन्ने चाहिँ मलाई एउटा आशा छ। बेसिकली म क्लासिकल गीत गाउँछु, अहिले त रक पप हरेक टाइपको गीत गाउनुहुन्छ, मलाई फेरि त्यो आउँदैन। अब ब्याटलमा त्यस्तो भयो भने मलाई अलिक गाह्रो हुन्छ। उहाँ पनि एकजना राम्रो कलाकार हुनुहुन्छ, मलाई त ठिकै लागेको छ, म खुसी छु। नमस्ते सर। नमस्ते, के छ खबर तपाईँको? हजुर, एकदम ठिकै छ। हजुर, हामीले एउटा पुरानो गीत छानेको छु तपाईँहरूको लागि, प्रेमराज प्रधान र उषा मङ्गेशकर गाउनु भएको हो, र त्यो गीत चाहिँ अब मोबाइलमा छ, एकचोटि तपाईँ चेक गरेर हेर्नुहोस् त। गीत एकदम पुरानो, तर मैले सुनेको भएर चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ गीत। यस्तरी कि झुम्छ जिन्दगी मेरो, नाउसामो यस्तरी कि आरछ ढुक ढुकी मेरो। एउटा कुरा के नभन्नुहोस् भने, यो ब्याटल राउन्ड र ब्याटल राउन्डमा दुईजनामध्ये एकजनाले कसले चाहिँ बिगार्छ हामीले त्यो हेर्छौँ, त्यसैले सिक्दाखेरि नै यति यति ध्यान दिएर सिक्नुहोस् कि गला चल्छ भने गला चलाउनुहोस्, कहिलेकाहीँ त्यही शान्तिको कुराले पनि तपाईँलाई मार्क्स स्कोर गर्न सक्नुहुन्छ। एकदम केयरफुल हुनु पऱ्यो, किनभने यो गीत चाहिँ स्पेसल, यो गीत त्यस्तै पनि छ कि ध्यान दिएर गायौँ न भने कहीँ पनि कुनै पनि गाह्रो जान सक्छ। गीतमा अलिक धेरै सानो सानो हरकत छ, सानो के देखाउने छ आफ्नो पोटेन्सियल, त्यसको हिसाबले गीत अलिक गाह्रै छ। अच्छा सुन, है त माइक्रोफोन दियो त, मलाई एकचोटि बजाइदियो त, म अगाडि गाइदिउँ। उसको त्यो सस्टेन नोटहरू एकदम राम्रो छ क्या, त्यो सस्टेन नोटलाई सकभर नछोडिदिनुहोस् भन्नेमा चाहिँ मेरो
मेरो आग्रह त्यहाँभन्दा माथि नजाऊ बस त्यति भए पुग्यो तिम्रो पनि न न मान लाज यस्तरी मेरो जो पार्टनर हुनुहुन्छ एकदम राम्रो गाउनुहुन्छ म पनि एकदम कोसिस गर्दैछु मेरो 100% दिनेलाई आश गर्दैछु राम्रै हुन्छ उहाँ चाहिँ अब एकदम अब उहाँले आफ्नो पार्टलाई एकदम दामी निभाउनु भइरहेको छ है र मैले पनि सकेभर उहाँसँग कम्पिट गर्छु भने अब ब्याटल हो नि त अभियसली है अब कम्पिट गर्नै पऱ्यो र मैले पनि आफ्नो सकेभर चाहिँ मैले ट्राई दिँदैछु है लावनीको झिरमा उनिनु भन्ने गीत गाएपछि उसलाई मैले नै भनेर यो गीत मैले छानेको थिएँ तर फर्चुनेट के भयो भने मैले आर्यनलाई यो गीत लावनीसँग सिकाउँदाखेरि दुईजनाले यति यति रमाएर र यति मिठो गरी प्रस्तुत गर्यो कि मैले चाहिँ त्यो सोचेकै थिइनँ आर्यनलाई गाह्रो पर्छ कि भन्ने डर पनि थियो मलाई अझ सोच्यो भने त मलाई कहिले कहिले त लावनीले भन्दा पनि आर्यनले असाध्यै मिठो उसले चाहिँ आफूले एटेम्प्ट गरेको उसले त्यो कति हरकतहरू गरेको फिल भयो त्यसैले अब दुईजनाको जुन यो कम्पिटिसन छ यो कम्पिटिसनमा अब स्टेजको त्यो कम्पिटिसनको दिन चाहिँ कसले मिठो गर्छ कसले मिठो गाउँछ इट डिपेन्ड्स र यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ लावनी चक्रवर्ती प्रसाद र लावनीसँग भिड्नको लागि यो ब्याटलमा मेरो राइटबाट आउँदै हुनुहुन्छ आर्यन तामाङ So now, let the battle begin! यस्तरी कि झुम्छ जिन्दगी मेरो कि झुम्छ जिन्दगी मेरो
जिंदगी मेरो यार छ ढुक ढुकी मेरो के झुम छ जिंदगी मेरो यार छ ढुक ढुकी मेरो ना सामु यस्तरी नमाने लज यस्तरी स्ट्यान्डिङ ओभेसन चारैजना कोचको आर्यन लावनी चक्रवर्ती प्रसाद सोलफुल सिङ्गिङ हो चारैजना कोचको स्ट्यान्डिङ ओभेसन वेल थ्याङ्क यू भेरी मच सोलफुल सिङ्गिङ म कोच तृष्णाबाट स्टार्ट गर्न चाहेँ टिम दिपको यो ब्याटलले कतिको मन छोयो हाम्रो कोच हाम्रो दिप सर है उहाँले कोच गर्नुभएको हाम्रो लाबोनीजी अनि हाम्रो आर्यन भाइ एकदमै एकदमै नो डाउट यस्तो मिठो गाउनुभयो स्टिल मेरो हात खुट्टा सिभर गरिरहेछ डुकडुकडुक भइरहेछ एकदमै मजा आयो अनि जस्तो ब्युटिफुल तपाईँ देख्नु भएको छ त्यत्तिकै ब्युटिफुल तपाईँको भोइस अनि भाइ सानो भए पनि कति मिठो आवाज निकाल्नु भएको मिठो एकदमै मिठो सो यदि यो टिम तृष्णा भएको भए वा कोच दिपलाई कसलाई नकआउटमा लानको लागि तपाईँ सजेस्ट गर्नुहुन्छ म त यो पर्फर्मेन्स हेरेर यो सिङ्गिङ हेरेर म त जिपै गर्छु म त सक्दिनँ म त हारे खाएँ कोच प्रमोद टिम दिपको यो ब्याटल कस्तो लाग्यो यहाँलाई फ्यान्टास्टिक मजा आयो दामी लाग्यो दिप दाई कति ट्यालेन्टलाई मात्रै सिकाउनुहुन्छ यो सकेर बेला बेला मलाई पनि यसो एक दुई घन्टा खाएन अब यो यही बेला हो यति दिप दाईसँग भेट हुने फेरि को कता हुन्छ को कता हुन्छ दुईजना चक्रवर्ती पर्साई मिक्स यता आर्यन तामाङ मिक्स दुईवटा मिक्स बड नाम पनि दुईजनाको युनिक छ लावणीजी हजुर आपनी के मन आछेन हामी भालो आछि भाल गाइछेन एकदम राम्रो लाग्यो थ्याङ्क यू सर यस्तो सानो सानो हरकत सानो सानो कामहरू तपाईँहरूले कन्ट्रोलले गाउनुभयो यो सिङ्गिङ एउटा सोलफुल सिङ्गिङ फ्ललेस सिङ्गिङ हो यो सेमी क्लासिकल बेसमा यो ब्याटल भरिको वान अफ द बेस्ट पर्फर्मेन्स हो दुवैजनाले तपाईँ त आफै क्लासिकल म्युजिक सिकाउनुहुन्छ तपाईँलाई कामहरू गर्नलाई कहाँ के गर्दा मिठास आउँछ मजाले गर्नुभयो हाउ ओल्ड आर यु 19 इयर्स ओल्ड आर्यन त आर्यनले बाटो बिराएन भने मिहिनेत गर्दै अगाडि बढ्दै गऱ्यो भने अबको 5-7-8-10 वर्षपछि आर्यनलाई यस्तै चियरमा हामीले देख्न पाउँछ जस्तो लाग्यो थ्याङ्क यू सो तपाईँलाई किन भनेको भने लावणीजी आफै क्लासिकल सिङ्गर हो उहाँसँग यो सेमी क्लासिकल सङ यसरी गाउनु यति कन्फिडेन्स तपाईँको भोकलमा यस्तो क्रिस्टल क्लियर छ क्या र मायालुपन तपाईँकोमा म घुमेको थिएँ ब्लाइन्डमा गल्ती भयो अहिले त्यस्तै लाग्दैछ बहुत राम्रो गाउनुभयो दुईजनाले थ्याङ्क यू सर अब यो बारेमा धेरै भन्दिनँ मजा आयो थ्याङ्क यू सर थ्याङ्क यू सर कोच राजु टिम दिपको यो ब्याटलको बारेमा जो जोको भर्जन सुनौँ न यहाँहरू दुवैजनाले यो गीतमा जुन एउटा शालीनता छ जुन एउटा मिठास छ त्यो गीतलाई एकदमै बेखुबी निभाउनु भयो यति मजाले गाउनु भयो कि अब म चाहिँ त्यो अडियो टेप सुन्दैछ उहिले पहिला फेरि जसरी चाहिँ अब रेडियोमा सुन्थ्यो त्यही सुनेको जस्तो मलाई फिल भयो यति राम्रोसँग गाउनु भयो एकदमै मन्त्रमुग्ध भयो हजुर है अनि मजा लाग्यो अनि अर्को कुरा चाहिँ के भने
यता अब आर्यन भाइ जस्तो दार्जिलिङको एउटा ब्युटी छ, तपाईँको आवाज पनि ब्युटी छ, त्यो आवाज भगवान्ले तपाईँलाई दिनुभएको छ, यसलाई जोगाइराख्नुहोस् होइन। अनि अब यता हाम्रो लाभनीजीको झन् अब के कुरा गर्नु, तपाईँ आफै पनि एउटा क्लासिकल अब भनौँ न टिचर हुनुहुन्छ, क्लासिकल ब्याकग्राउन्डबाट आउनु भएको छ, अब कुनै बेला मौका पायो भने हामीले पनि तपाईँबाट सिकौँ, किनभने म्युजिक भनेको एउटा एक्सचेन्ज हो होइन। अब तपाईँको जुन एउटा साधना छ त्यो साधना चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा, तपाईँको सिङ्गिङले यो हदसम्म पुग्छ भन्ने एउटा हुन्छ नि त, त्यो आज तपाईँको भोइसको सिङ्गिङ त्यो त्यो गलाको कामहरूले एकदमै प्रुभ गरेको छ। सो हजुरलाई पनि धेरै धेरै धन्यवाद यति मिठो गाउनु भएकोमा, यहाँहरू दुवैजनालाई धेरै बधाई, धेरै शुभकामना, थ्याङ्क यू सर, आगामी आउने दिनहरू एकदम राम्रो होस् त्यही भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच, आई लभ इट, थ्याङ्क यू, फ्ललेस, थ्याङ्क यू। यस कोचदीप कतिको सेटिस्फाइड हुनुहुन्छ भनेर त मैले सोध्नु पर्दैन, चारवटै कोचको स्ट्यान्डिङ अवेसन पाएको छ टिम दिपको यो पर्फर्मेन्सले। यो यो गानाले एक प्रकारको माहौल बनायो र सायद यहाँलाई थाहा छ कि छैन, यो गाना 1966 रिलिज भएको माइती दिगर सिनेमाको गीत हो, यसको सङ्गीतकार जयदेव इन्डियन हुनुहुन्छ र यसको फिमेल सिङ्गर उषा मङ्गेशकर र मेल सिङ्गर चाहिँ हाम्रो प्रेमदोष प्रधान दाई हुनुहुन्छ। त्यति नै बेला मैले सुन्ने बित्तिकै मलाई साह्रै मन परेको गीत र यसपटक बाई द वे लावनी मेरो टिममा आयो मेरो गीत गाएर, र लावनीलाई सम्झिने देख्ने उसको स्वर सुन्ने बित्तिकै मैले यो गीत एउटा लावनीलाई दिनु पऱ्यो, गाउनु लाउनु पऱ्यो। जित्नु हार्नु भन्दाखेरि पनि एउटा गीत एउटा रियालिटी सोमा कस्तो पनि गीत हुनुपर्छ भनेर मैले त्यो एउटा इक्जाम्पलको रूपमा मैले गीत लावनीलाई मैले सम्झेको थिएँ। तर अन अ फ्लुक कसरी कसरी आर्यन पनि मेरो टिममा र गीत मैले सिकाउँदा सिकाउँदै उहाँहरूले नै कतिपय मिठो मिठो कामहरू उहाँहरूले गर्नुभयो, यति मिठो गाउनुभयो, मलाई लाग्छ आज लावनीजी तपाईँलाई के अलिकति अनिजी पनि भयो जस्तो लाग्छ मलाई। हजुर तपाईँलाई फियो एक्ज्याक्टली हो, तपाईँलाई त्यो प्रब्लम भएको थियो किनभने प्र्याक्टिसमा त तपाईँले साह्रै मिठो गाउनु भएको थियो। त्यस्तै अब आर्यनको चाहिँ जुन भोइसको एउटा थ्रो छ, उसको डेप्थ छ, त्यो चाहिँ आई थिङ्क कसैले पनि पत्याउन सक्नुहुन्न कि यति सानो मान्छे चाहिँ हेर्नुहोस् उमेरले उसको शरीरको डालले तर गाउँदा उसले कत्रो ठुलो स्वर निकालेर बडो नोट टु नोट र हरेक हरकत लिएर गाउन सक्छ। अब यस्तो यस्तो क्षमता भएको गायक त्यो बिरलै पाइन्छ, त्यो हतपत यस्तो गायक जन्मिँदैन, जहाँ पाएँ त्यहीँ जन्मिँदैन, तर कसो कसो दार्जिलिङमा तर यस्तो मिठो गाउनुभयो, यस्तो मिठो गाउनुभयो कि मैले मलाई लाग्छ उहाँहरूलाई हामीले सिकाएर राख्नु पर्दैन, मैले कोच गर्नु पर्दैन, भाबीले कोच गर्नु पर्दैन, उहाँहरूसँग त्यति त्यो गायकीको त्यति निपुणता छ र आज पनि त्यसरी नै गाउनुभयो। नआत्ति गाउनु भनेकै सबभन्दा ठुलो कुरो हो र जति हरकत छ त्यो हरकतमा पनि अझ थपेर उहाँहरूले यो यसलाई चाहिँ न्याय पुर्याउनु भएको छ। म यति खुसी छु, यति खुसी छु कि यो यस्तो गीतलाई मैले प्रस्तुत गर्दा कहीँ कतै गल्ती गरेँ कि भनेर मैले आफूलाई बारम्बार सोचिरहेको थिएँ, तर तपाईँहरूले यो गीतलाई बडो न्यायपूर्वक गाइदिनु भयो मलाई लाग्छ। त्यो यति रमाइलो क्षण तपाईँहरूले बनाइदिनु, यति रमाइलो क्षण बनाइदिनु भयो कि म साँच्चीकै म त्यसै उठेको होइन, मैले तपाईँहरूलाई पुरै आदर गरेरै उठेको तपाईँहरूको स्वर। थ्याङ्क यू सर, थ्याङ्क यू। अहिले चाहिँ म यहाँलाई दुवैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु हृदयदेखि। थ्याङ्क यू सर, थ्याङ्क यू, थ्याङ्क यू। यति वन्डरफुल कम्प्लिमेन्ट पछि अब फेरि अलिकति स्याड माहौल बन्ने छ, यहाँ एकजना अगाडि बढ्छ भने एकजनाको यात्रा यहीँ टुङ्गिँदैछ। लावनी या आर्यन कसलाई लैजाँदै हुनुहुन्छ त नकआउटमा, पालो अब निर्णयको। अब यो वास्तवमै अब भाइहरूलाई फ्याट्टै भनिदेऊ न भन्थे मैले होइन, अहिले मलाई पनि त्यस्तै गाह्रो भयो, फ्याट्टै भन्न चाहिँ गाह्रो भयो। एकचोटि भविनसँग परामर्श गर्न चाहन्छु,
महागुरु कोच दीपले आफ्नो एडवाइजर भविनजीसँग परामर्श लिइसक्नु भएको छ र अब रिजल्ट हामी चाँडै नै थाहा पाउनेछौँ। थ्याङ्क यू भविन जी। अब यो वास्तवमा कठिन नै हुँदो रहेछ, मैले भाइहरूलाई बडो सजिलोसँग पक्क पक्क बोल्थेँ तर अहिले त्यही पक्क बोल्नु चाहिँ अहिले सकिनँ मैले। तर मैले यहाँलाई पनि भनेको थिएँ कि बडो गाह्रो हुन्छ होला मलाई तपाईँहरूको डिसिजन गर्नलाई, किन दुवैजना नोट टु नोट सिङ गर्न सक्नुहुन्छ र नोट टु नोट सिङ्गिङ गर्दा गर्दै पनि मैले हजुरहरूलाई भनेको थिएँ कि कसले के सानो गल्ती गर्छ म त्यो खोजिराखेको हुन्छु र गल्ती त कसैले गरेको होइन, कहिलेकाहीँ भाग्यले गल्ती गर्छ। सधैँ सबै ठाउँमा सबैको जित हुँदैन तर 19-20 हार जितको कुरालाई साह्रै ठुलो नमानिदिनु होला तपाईँहरूले। जस्तो म भन्छु कि लावनी एकदमै एक्सपिरियन्स सिङ्गर, एक्सपिरियन्स टिचर, गुरु र उहाँलाई उहाँको आफ्नै मार्केट छ, उहाँ सट्टै बाहिर गएर कहीँ पनि प्लेब्याक गरिहाल्नु सक्नुहुन्छ। उहाँसँग त्यो क्षमता बोकेको एउटा व्यक्तित्व एउटा गायिका हुनुहुन्छ उहाँ। आज अलिकति उहाँलाई भाग्य र उहाँको गलाले अलिकति साथ दिएन, त्यसको लागि सरी भन्छु। र म आर्यनलाई केही सिकाउने उद्देश्य राखेर आर्यनलाई अगाडि बढाउन चाहन्छु। यो ब्याटलबाट नकआउटमा प्रवेश गरेका छन् आर्यन तामाङले भने अहिले मसँग लाभनी हुनुहुन्छ, तर कोचहरूको विशेष अधिकार स्टिल सबैजनाको सकिसकेको भएर सो देयर इज नो स्टिल। सो जानु अगाडि द भोइस अफ नेपाल सिजन 3 को यहाँको यात्रा कस्तो रह्यो त्यो हामी सुन्न चाहन्छौँ लाभनी। सुरुमा म सबै 4 जजेसलाई म मेरो नमन अनि द भोइस मलाई यस्तो एउटा प्लेटफर्म दिनुभयो, मलाई यतासम्म लिएर आउनुभयो त्यही लागि धेरै धेरै धन्यवाद। यता उपस्थित सम्पूर्ण श्रोताहरू, म्युजिसियन भाइहरू सबैलाई धेरै धेरै धन्यवाद मलाई यहाँसम्म आइपुग्न पुग्नेलाई सपोर्ट गरिदिनुलाई एकदम थ्याङ्क यू। द भोइस अफ नेपाल सिजन 3 यहाँले आफ्नो सहभागिता जनाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। विल मिस यु, थ्याङ्क यू, थ्याङ्क यू अगेन। हाम्रो कोचेसहरूले जे डिसिसन लिनुभयो एकदम ठिकै डिसिसन लिनुभयो, म त खुसी छु, केही छैन, जस्तो भए पनि म्युजिककै जित भयो। एकदम खुसी छु है, म त रुन रुइपठाएँ है, खुसी लागिरहेको छ एकदम। अब अहिले लकडाउन चलिरहेको छ है, र अब लकडाउनमा साह्रै पर्छ हामीलाई, अब फ्यामिलीलाई लिएर अब यहाँ यस्तो टाढा आएर है यहाँनिर बस्नु, त्यही कारण चाहिँ मेरो फ्यामिली आउनु भएन है, फ्यामिली आउनु भएन तर फ्यामिलीको फुल सपोर्ट छ है, फ्यामिलीको मायाले नै गर्दा नै आज म ब्याटलमा पनि छिरेको छु है। आई लभ यु अल। म बारम्बार भन्ने गर्छु
कसैको जित हुन्छ भने पक्कै पनि कसैको त हार हुन्छ नै, तर यहाँ मञ्चमा बाहिर यता पनि लाखौँ लाख दर्शक श्रोताको माया जितेर उहाँहरू जानुहुन्छ। अहिले भर्खरै टिम दिपबाट लावणी चक्रवर्ती प्रसाई यहाँबाट बाहिरिनु भयो, तर लाखौँ लाख दर्शकको माया पनि साथमा उहाँले लिएर जानुभयो। वेल, द भोइस अफ नेपाल सिजन थ्रीको ब्याटल राउन्डमा छौँ हामी। अब कसको ब्याटल हेर्ने त, तर त्योभन्दा अगाडि हामी कार्यक्रममा लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक। के भन्नु, सबै एक सेक भएर आयो स्टेजमा। मेरो गाउनेहरू त लाटा लाटी जस्तो लागेको थियो। अब दुवैजनालाई अल द बेस्ट भन्दा बढी चाहिँ केही पनि भन्न सक्दैन, किनभने सुन्दै सुनेर हेरेरै सकियो सबै। Welcome back, ladies and gentlemen. Yes, Himalaya Television HD, the voice of Nepal, ko official YouTube channel, Net TV ma. Yaharu, hamila heri rakhnu bhayeko cha. This is Fun With Every Shoot. Oppo F19 Pro presents the voice of Nepal season 3, powered by Pulsar and My Second Teacher. Co-sponsored by City Express Money Transfer and Lotus Herbals. Yes, blind audition ko samapti pashchat hami pravesh garisakeka chhau. Voice of Nepal season 3 ko ब्याटल राउन्डमा, र ब्याटलमा अब पालो टिम राजुको ब्याटलको। ब्लाइन्ड अडिसनमा अलिकति नर्भसनेस अनि स्ट्रेसहरू थपियो, आफूले चाहेको जस्तो चाहिँ गर्न सकिनँ। अबको राउन्डमा चाहिँ जोडी चाहिँ आफ्नै कम्फर्ट जोनकै पऱ्यो भने चाहिँ मैले ब्याटल जित्ने। मैले चाहिँ लक्ष्मी दिदी नै पर्नुहुन्छ होला भन्ने सोचेको थिएँ, ठ्याक्कै उहाँ नै पर्नुभयो। अब चाहिँ मजा आउनेवाला छ। यो ब्याटल राउन्डमा चाहिँ आफ्नो जुन प्याटर्न छ त्योभन्दा फरक किसिमको मान्छेसँग पऱ्यो भने चाहिँ एउटा सिक्ने मौका पाइन्छ, अनि डर पनि भइरहेछ कस्तो मान्छे पर्ने हो भनेर चाहिँ। ओहोला त्यो मसँग खाजु थाउने नचिने नि मसँग दिल जाउने मैले हल्का गेस्ट चाहिँ गरेको थियो नै हुन्छ होला, किनभने गीतहरूको प्याटर्न चाहिँ अलिक उस्ता उस्तै छ जस्तो चाहिँ लागिरहेको थियो। खुसी छु, जे होस् अब एकदम कन्फिडेन्टली मेहनत गर्नुपर्छ, त्यही ठुलो कुरा हो, आफूले बेस्ट दिने हो। आफू दुईजनाको त्यो गाउने शैली भनौँ न स्टाइलहरू चाहिँ यो पेयरिङ गरेको अनि गीत रोजेको छ, त्यो दुईवटा मोबाइलमा छ, त्यो चाहिँ स्लाइड गर्नुहोस् त्यो ओप्पोमा। हो ओप्पोमा छ यो चाहिँ होइन, जे होस् आफ्नै प्याटर्नको गीत पाएको छ, कम्फर्ट फिल पनि भइरहेको छ। अब ब्याटल भनेपछि डेफिनेटली टफ त हुन्छ नै होइन, तर पनि अब आफ्नो राम्रो गर्ने कोसिस चाहिँ गर्ने हो। उनीहरूको आवाज हेरेर उनीहरूको जुन एउटा गाउँदाखेरि एउटा सफ्टनेस छ, मोर मेलोडी गाउने भएको हुनाले चाहिँ मैले दुईजनालाई मैले सोचेको जस्तै भन्ने गीत दिएको थिएँ। हो ब्लु कलर चाहिँ गम्भीरले गर्ने होइन, गम्भीर तपाईँले गर्नुहुने, पिङ्क कलर चाहिँ लक्ष्मी तपाईँले गर्नु है। मैले सोचेकै जस्तै गीत पाएको छु होइन, गम्भीर पनि राम्रो सिङ्गर हो, उसको मैले गायकी सुनिसकेँ अनि त्यो हिसाबले राम्रै हुन्छ भन्ने आशा छ। मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमी मानै बस्दै। स्केल वाइज चाहिँ मलाई चाहिँ अलिकति लो नै भएको, एक स्केल माथि भएको भए चाहिँ मलाई अझै सजिलो हुन्थ्यो, तर पनि ठिकै छ, मैले भ्याउँछु। दुईजनाले ब्युटिफुल सङ के, अझै फिल गरेर गाउँ, मजाले गाउँ, तर भन्दै मेरो अब सुरभन्दा बाहिर नजाऊ है।
भोकल एक चरण फेरि हेरौँ, अनि त्यसपछि बिचमा जग जग खाली हुन्छ नि म्युजिकमा, अनि सानो सानो केही गरौँ न होइन है, एक जाम त फेरि अस्ति हाम्रो प्र्याक्टिसमा गाएको जस्तो अलिक भएन क्या आज, अलिकति अलिक मायालु पाराले गाउँ न ओके, मोर अब मायालु भएकोलाई चाहिँ अलिक मजाले फिल गरेँ, अलिक फिल्मी आओस् क्या, किन फिल्मै गीत हो होइन, दुईजनाले राम्रो गाएको छ, किनभने मैले जुन हिसाबले सोचेर उहाँहरूलाई यो गीत छानेको थिएँ उहाँहरूले पनि त्यही अनुसारले मजाले गाइदिनु भयो, आफ्टर जति जुन पलिस गर्नुपर्ने जुन ग्रुमिङ गर्नुपर्ने हामीले जुन गराउँछौँ त्यसपछि ब्याटलमा आउँदाखेरि दुईजना एकदमै पर्फेक्ट म्याच र पर्फेक्ट जोडी हुन्छ जस्तो लाग्छ मलाई। र यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ लक्ष्मी तामाङ, र लक्ष्मीसँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ गणवीर बुढामगर, नाउ लेट द ब्याटल बिगिन। मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दै छ यो मन, सँगै जुनी काट न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन, तिम्रै
होस जीवन मरण सोचेको जस्तै मैले खोजेको जस्तै तिमी मानै बस्दै छ यो मन यदि तपाईँहरूको म्युजिक भिडियो बनाउनु पऱ्यो भने चाहिँ तपाईँको म्युजिक भिडियोमा मेल मोडल चाहिँदैन तपाईँ आफै हुनुहुन्छ र तपाईँको म्युजिक भिडियोमा फिमेल मोडल चाहिँदैन तपाईँ आफै हुनुहुन्छ वेल कंग्रेचुलेसन्स कोच राजु आइम गन्ना स्टार्ट विथ कोच दीप टिम राजुको यो ब्याटल यहाँलाई कस्तो लाग्यो खै के भन्नु यार अब सबै एकसेक भएर आयो अब स्टेजमा मेरो गाउनेहरू त लाटा लाटी जस्तो लागेको थियो यो त सबै एकसेक कोरियोग्राफी छ राजु तिमीलाई कहाँबाट आयो यस्तो कुराहरू हामीले त अब अलिअलि मात्र सिकाएको थियो तर यहाँ यसरी मलाई पनि उनीहरूले अब चकमा दियो कि आज चाहिँ गुड जब गाइस होइन हामीले अलिअलि जोस् एक्सप्रेसन चाहिन्छ भनेर हामी अलिअलि वर्कआउट त गरेको तर जोस् दुईजनाले थाहै नपाए पो यस्तो गरेछ त के हो एकैटा So that was lovely. Thank you. Yeah, thank you. Exactly. तपाईँहरूको गीतको त्यो बहावमा खोइ कहाँ बिर्सुर गाउनु हो कहाँ कति चाहिँ सुरै मात्रै सुनियो केही याद भएन यता लक्ष्मीलाई हेरे गरे भए भाइलाई हेरे गरे भए भाइले कुनै के भन्छ लक्ष्मीले के गर्छ त्यो एक्टिङै एक्टिङ हेरेर म सिनेमा हेरेको छु भाइ इट्स अ ब्युटिफुल कम्बिनेसन अनि यो प्रेजेन्टेसनको लागि अब सायद बबीको पनि यसमा अलिअलि खेल छ मैले थाहा पाइसकेँ राजुको एडभाइजर हो मिस्टर बबी उहाँको पनि यसमा खेल छ भन्ने कुरा अलिअलि बुझेको छु अनि गणवीर भाइलाई देख्दा त गाउँदैन होला जस्तो लाग्थ्यो कहाँ यहाँ आएपछि त अन्त मारिहाल्दो रहेछ नि जुलुम गाउनु हुँदो रहेछ तपाईँ जुलुम नाइस सिङ्गिङ दुवैजना अब दुवैजनालाई अल द बेस्ट भन्दा बढी चाहिँ केही पनि भन्न सक्दैन किनभने सुन्दै सुनेर हेरेरै सकियो सबै अल द बेस्ट थ्याङ्क यू सर सकोज तृष्णा टिम राजुको यो ब्याटल यहाँलाई कस्तो लाग्यो मलाई पनि एकदमै मजा आयो है तडक झडक मडक के भन्छ होइन त्यस्तो केही पनि थिएन जस्तो गीतको फिल थियो पर्फर्मेन्स पनि त्यस्तै मजाको बिस्तारै मजाले म पनि बग्दै गएँ अनि त्यही हो राम्रो थियो सो यदि कसैलाई पिक गर्न पऱ्यो भने हु डु चुज हाम्रो दादा कोच दीप दादा जस्तै हेरे हेरे नै थिए त्यही भएर म कन्फ्युज भएँ कि कुन चाहिँ भनेर सबैले मलाई कस्तो होइन म दुवैजना उत्तिकै थियो अनि हेरे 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 त्यो सोच्दै सोचिएन कि अब के चाहिँ गर्नु भनेर अहिले चाहिँ म कन्फ्युज नै छु साँच्चीकै भन्नुपर्दा यो खासमा के भएको भने नि यो लक्ष्मीले कस्तो लुगा लाएर आएको सबै भुलाइदियो क्या त्यो तल ठुलो बिहामाथि क्राउन यो सबै यसै गराम त अबदेखि यस्तो खालको लुगा ल्याउनु दिनु हुँदैन अब गाना सुन्नु बसेको हामी अब कोच गर्नु बसेको गाना साना कता गर्दाखेरि मान्छे हेरेर नाचेको यता उता गरेर नाचेको त्यो सबै त्यो कोरियोग्राफी हेरेरै गीत सक्यो पारे त एक्ज्याक्टली म पनि त्यही नै भएको हो साँच्चीकै भन्नुपर्दा कोच प्रमोद टिम राजुको यो ब्याटल यहाँलाई कस्तो लाग्यो गनले लक्ष्मी भित्र्याउने हो कि लक्ष्मीले गन ल्याउने हो त्यो चाहिँ गाह्रो छ भन्नुलाई एकजना गन एकजना लक्ष्मी केले केलाई किन्छ थाहा छैन अनि तपाईँहरूले खुलेर गाउनुभयो मजा आयो होइन मैले चाहिँ अब मैले चाहिँ सुने म चाहिँ गीत सुने
म भन्न सक्छु मजाले हेर्न सँगसँगै सुन्न पनि बसेको भएर दुईजनाले राम्रो गाएको हो। लक्ष्मीको ओपनिङ चाहिँ मलाई अलिकति कमजोर लाग्यो, अलिकति तपाईँ सुरबाट अलिकति बहकिँदै हुनुहुन्थ्यो, तर तपाईँको एउटा किसिमको फिल छ नि अट्याच्ड क्या, त्यो गीतले मागेको कुरा मानव पुरै समर्पण भएर गाएको क्या, फुल समर्पण त्यो गीतले मागेकै जसरी। त्यो सिङ्गर भनेको चाहिँ एक्टर पनि हो सिङ्गर पनि हो क्या, जसले अझै प्लेब्याक चाहिँ हामीले चाहिँ गीत गाउँदाखेरि एक्टरले चाहिँ मुख मात्रै चलाउने हो, लिप सिङ मात्रै गर्ने हो एक्टरले गीतको लागि, तर सिङ्गरले एक्ट गर्दै गाउनुपर्छ अनि मात्रै गीत आउँछ क्या। एक्टर चाहिँ दुवै हो, सिङ्गर चाहिँ दुवै हो, त्यस कारणले तपाईँहरू दुवै काम गर्नुभयो तपाईँले, त्यो पार्ट चाहिँ तपाईँको ब्युटिफुल लाग्यो। थ्याङ्क यू सर। गणवीरको चाहिँ अलिकति कम्पेरेटिभली तपाईँ दुईजनामा कम्पेयर गर्दा चाहिँ अलिकति सुरमा चाहिँ र त्यो फिलमा तपाईँ अलिक पक्का लाग्यो मलाई। त्यो भएको भएर म चाहिँ कोच राजुको ठाउँमा छु भने चाहिँ म सिधा गणवीरतिर जान्छु। थ्याङ्क यू सर। वेल, डिसिजन पावर तपाईँहरूको कोच राजुमा छ। सो बिफोर यु डिसाइड कसलाई लैजाने नकआउटमा भनेर, आजको यो टिम राजुको ब्याटलसँग कतिको सेटिस्फाइड हुनुहुन्छ? भाइ र बहिनी चाहिँ, मेरो लक्ष्मी बहिनी र गणवीर भाइ चाहिँ एकदम त्यो फेरी टेलको त्यो प्रिन्स र प्रिन्सेस जस्तो देखाएको छ है। थ्याङ्क यू सर। अनि जुन चाहिँ मैले सोचेको थिएन तपाईँहरू यसरी आउनुहुन्छ भनेर, फर्स्ट कुरा चाहिँ मलाई एकदम त्यो एकदमै राम्रो लाग्यो। अनि अब अर्को कुरा चाहिँ के भने, अब यति धेरै अब भनौँ न हाम्रो कोचेसहरूले तपाईँहरूको यति धेरै प्रशंसा गरिदिनु भयो, मैले त खालि यसो गरौँ उसो गरौँ भनेर म र मेरो एडभाइजरले भन्ने हो, त्यो प्रशंसा बटुल्न योग्य चाहिँ तपाईँहरू हुनुहुन्छ र तपाईँहरूलाई धेरै धेरै बधाई होइन। दुईजनाको सिङ्गिङ मलाई जस्ट मन पऱ्यो, दुईजनाको कम्बिनेसनहरू पुरै मन पऱ्यो, अनि एकदम जुन हिसाबको एउटा रोमान्टिक फिल हुनुपर्ने, जुन यो गीतलाई भावमा डुबेर गाउनुपर्ने थियो त्यो चाहिँ तपाईँहरूले एकदमै न्यायपूर्वक डुबेर गाउनुभयो। अब त्योभन्दा बेसी म के भनौँ, लभ यु बोथ। चारैजना कोचहरूको यो प्रतिक्रिया पश्चात अब हेर्नु छ को जाँदैछ त टिम राजुबाट नक आउटमा, लक्ष्मी या गणवीर, पालो अब निर्णयको। यस्तो छ, यो एकदम डिसिजन गर्न अलिक टफै जस्तो भयो, म पनि एक्चुली अब हाम्रो एडभाइजर बबीलाई बोलाउँ, आई जस्ट हेभ अ सर्ट कन्भर्सेसन है। बबी प्लिज आउनु पऱ्यो यार, एडभाइजर बबी लामा प्लिज। कोच राजुले तपाईँकै एडभाइजर बबी लामासँग परामर्श लिइसक्नुभएको छ, अब हेर्नु छ यहाँहरू दुईजनामध्ये को जाँदै हुनुहुन्छ त टिम राजुबाट नक आउटमा। लानै पर्दा भनौँ न, दुईवटा राम्रो राम्रोको बिचमा नै अब लडाइँ हुने हो, अब अगाडि भनौँ न ब्याटल हुने हो होइन। तर आजको हिसाबले हेर्दा चाहिँ भनौँ न, गम्भीरले यति मजाले उठायो, त्यही रफ्तारमा फेरि यता लक्ष्मीले पनि उठाउँदै थियो, तर अन्तरामा गएर चाहिँ लक्ष्मी अलिकति साँच्चैकै सुरबाट अलिकति चुक्यो। बट द्याट डजन्ट मिन कि अब तिमी नराम्रो अथवा तिमीले नराम्रो गायो होइन, यु आर अमेजिङ। लक्ष्मी पनि त्यत्तिकै प्यारो छ, गम्भीर पनि त्यत्तिकै प्यारो छ, तर अब आजलाई भने यो आजको एउटा यो गायकको हिसाबले हेर्दा होइन, आइम गन गो विथ गणवीर। कन्ग्रेचुलेसन्स भाइ, बधाई छ है। गुड लक है।
राजु को यो बैटल बाट नकआउट में प्रवेश गरेका छन्। गणवीर ले भने अहिले मसँग हुनुहुन्छ लक्ष्मी, तर बाकी तीनजना कोचहरूसँग रहेको विशेष अधिकार स्टील को उहाँहरूले प्रयोग गरिसक्नु भएको छ। सो देयर इज नो स्टील। जानु अगाडि लक्ष्मी, यहाँको अडियन्स, यहाँको फ्यान्स, यहाँको कोचलाई तपाईँ के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच भन्न चाहन्छु, स्पेसली राजु लामा सरलाई। अनि थ्याङ्क यू सो मच एभ्री वान। मलाई माया गरेर आउनुभएको सम्पूर्ण फ्यामिली अनि मेरो फ्यान्सहरू सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। अनि अनि सम्पूर्ण कोचहरू हुनुहुन्छ सम्पूर्णलाई फेरि पनि नमस्कार भन्दै आज जुन स्थानमा छु भोइस अफ नेपाललाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। वेल थ्याङ्क यू भेरी मच लक्ष्मी। तपाईँको भोइस अफ नेपाल सिजन थ्रीको यात्रा मात्रै यहाँ टुङ्गिएको हो, तर आगामी दिनमा यहाँको उज्जवल साङ्गीतिक भविष्यको लागि हामी कामना गर्दछौँ। र खाली हात हामी तपाईँलाई पठाउने छैनौँ। यहाँले प्राप्त गर्नुभएको छ नेट टिभीको सिने प्लसको 6 महिनाको फ्री सब्सक्रिप्सन, मजाले युटिलाइज गर्नुहोस्। वेल विश यु अल द बेस्ट एन्ड थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। टिम राजुको यो ब्याटलबाट गणवीर नकआउटमा प्रवेश गरेका छन् भने लक्ष्मीले आज यो मञ्च छोडेर जानुहुन्छ। सो अबको नेक्स्ट ब्याटल हेर्नुभन्दा अगाडि कार्यक्रममा हामी लिँदैछौँ एउटा छोटो ओप्पो ब्रेक। कमिंग अप, हरेक स्पोर्ट्समा कोच त बाहिरै नै हुन्छ, मैदानभित्र रिङभित्र जो हुन्छ उही नै हो मेन, उसैले गोल गर्नुपर्छ। यो गोल तपाईँहरूले गरेको हो, हामीले त जस्ट गाइडलाइन दिएको हो। यस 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 लेडिज एन्ड जेन्टलमेन, दिस इज फन विथ एभ्री शूट। ओप्पो F19 Pro presents the Voice of Nepal Season 3, powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus Herbals. हामी छौँ द वॉइस अफ नेपाल सीजन 3 को Battle Round Ma, yes, Himalaya Television HD, The Voice of Nepal ko official YouTube channel ra Net TV ma yaharle hamlai heri rakhnu bhayeko cha ra Battle Round Ma aba ko battle team Pramod ko battle. अब मेरो सपनाहरू अलिअलि अलिअलि गर्दै भए पनि पुराहरू भइरहेछ र त्यसको निम्ति धेरै खुसी छु। सङ्गीतको यात्रा हो, जो पनि पर्नुहुन्छ म एकदमै नम्रसँगले स्वीकार। अलिअलि कता कता मलाई मैले सोचिरहेको थिएँ सायद उहीँ हुनुहुन्छ होला भनेर, तर ठिकै त्यस्तै भयो। तर खुसी छु आफ्नो पार्टनरदेखि। फर्किन चाहन्छु आफ्नै घर इजारे इजारे। भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा गीत गाउन जति सजिलो ठानेको थिएँ त्यति सजिलो चाहिँ रहेनछ। यो ठुलो प्लेटफर्ममा म सेलेक्ट भएकोमा एकदमै खुसी छु। अब ब्याटल राउन्ड्सको लागि पनि अब को पर्नुहुन्छ त्यसमा पनि एकदम एक्साइटेड छु। ठिक राम्रै छ, त मैले उसको लाइफ पनि सुनेको थिएँ त्यो त्यहाँ। गाह्रो त भइ नै हाल्छ किनकि ऊ एकदमै टफ कम्पिटेटर हो मैले अहिलेसम्म सुनेको भरिमा, तर म पनि आफ्नो एकदम बेस्ट दिने ट्राई चाहिँ गर्छु। कति बेला नदी बनेछ तिम्रो माया सुस्त सुस्त पहाड भएछ।
कति बेला महाराय कति बेला मन पराय याद रहना मलाई थाहै भएन। पेयरिङ कस्तो लाग्यो साँच्चै? आज मलाई सकिङ लाग्यो पेयरिङ चाहिँ। हो र? हजुर। किन? खै मलाई उचाइ पर्दैन जस्तो लाग्छ। हामीले चाहिँ दुवैजनालाई म्याच हुने गरेर एउटा गीत दिएको छौँ। हजुर। यो मोबाइलमा गीत छ, मोबाइल खोल्ने, खोलेर आफ्नो गीत देखिन्छ, पहिला हेर्ने ल कस्तो लाग्छ। ओके, लेट्स गो। गीत त्यहाँ छ के छ? सुनेको गीत हो, गाएको गीत हो, के छ? धेरै मलाई ठ्याक्कै याद आएको छैन कि। अन्त के कहाँ यो गीत पनि याद आएको छैन त? दैव हे भन्ने गीत परिरहेको छ मलाई, होइन? मलाई अलिअलि गाह्रो त पऱ्यो अहिले फर्स्ट टाइम सुन्दाखेरि, अनि तर पनि सक्छु भन्ने एउटा मनमा आँट चाहिँ भइरहेको छ। कहिले आउँछ होला त्यो एक दिन जाभारी। असिम र विकी दुवैजनाको स्वर, दुवैजना म्युजिकली एकदम स्ट्रङ ट्यालेन्टहरू हो। विकीको सिङ्गिङ एकदम फ्लॉलेस सिङ्गिङ छ, असिमलाई उत्तिकै म्याच गरेको छ गीत। विपना सपना गरी भैरी नहोस् आफ्नै मन जहाँ एउटै बनोस्। विपना सपना गरी भैरी नहोस् आफ्नै मन। सुन्न त सुनेको हो तर त्यो गीतलाई अब मैले अब गाउने पाराले यसरी चाहिँ उठाएको चाहिँ छुइनँ, उठाएको थिइनँ र मलाई अलिअलि गाह्रो त पऱ्यो। हजुर, मलाई चाहिँ गाउन सक्छु नै जस्तो लागिरहेछ, किनकि अब त्यो रेन्जको हिसाबले पनि कम्फर्टेबल नै भयो। सो ओरिजिनल स्केलमै छ, सो ओरिजिनल स्केलमा त्यो हाई नोट्सहरू पनि त्यस्तो इजिली लागिरहेको थियो, सस्टेन नोट्सहरू पनि इजिली लागिरहेको थियो, सो सजिलै लाग्यो गीत चाहिँ। विकीलाई कस्तो लाग्यो? सर, गीत त एकदमै राम्रो लाग्यो, म एकदमै कोसिस गर्छु। प्र्याक्टिसमा चाहिँ दुईजना कि लगभग नेक टु नेक नै छ। अब मैले एउटा राम्रो कुरा गाएँ भने उसले त्यसमा अर्को नयाँ कुरा गरेँ, सो एउटा जुगलबन्दी टाइपकै छ हाम्रो ब्याटल चाहिँ। कोच प्रमोदलाई चाहिँ अब गाह्रै हुन्छ होला जस्तो लाग्छ। विपना यो नोट छ नि, यो सेभेन्थ ड र र यो होल चाहिँ राम्रो छ। सपना अनि बैरी नहोस् आफ्नै मन यो गीत दुवैजनालाई म्याच गरेको छ, दुवैजनाले मेलोडी पार्ट एज वेल एज हार्मोनाइज पार्ट गरेको छ, र मेलो गाउँदै हार्मोनाइज गर्दै गर्नु एउटा सिङ्गरलाई, त्यो पनि कम्पिटिसनमा दुईजनाको ब्याटलमा एकदम गाह्रो कुरा हो। त्यो चिज दुईजनाले नै निभाइरहेको छ र आफ्नो इम्प्रुभाइसनहरू पनि दुईजनाले देखाएको छ। र यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ असिम थापा। र असिमसँग यहाँ ब्याटलमा भिड्नको लागि मेरो राइटबाट आउँदै हुनुहुन्छ डुअर्स इन्डियाका विकी परियार। सो नाउ लेट the battle begin. कहिले आउँछ
जहाँ एउटै बनोस विपना सपना अनि बैरी नहोस आफ्नै मन भीडमा खोजौ कि गीतमा खोजौ शिशिरमा खोजौ कि बसन्तमा खोजौ दैव सपनाको छका मलाई देखाऊ भीडमा खोजु कि एकान्तमा खोजु शिशिरमा खोजु कि बसन्तमा खोजु दैव सपना को गाऊं पहले आकाशमा बादल सरी हो उडाउँछु कहिले आकाशमा बादल सरी हो झरी दिन्छु फेरि किन बनाई झरी बच्चा फेरि पनि खहरेको भेल बनी लहरहरू दियो सागर छकै कहाँ सपनाहरू दियो संसार खै कहाँ दैव त्यो सपनाको कि बसन्त मा खोजो दैव त्यो सपनाको गाउँ छका मलाई असीम एन्ड विकीको यो थियो ब्याटल टिम प्रमोदको सो आइम गन स्टार्ट विथ कोच राजु आज टिम प्रमोदको यो ब्याटल यहाँलाई कस्तो लाग्यो असीम र विकीलाई एकदम धेरै बधाई छ इट वाज ब्युटिफुल एकदम तपाईँको भोइस एकदम ट्रेन्ड टोन हेर्नुहुन्छ भने रेन्ज हेर्नुहुन्छ भने एकदम एभ्रिथिङ वाज पर्फेक्ट मेरो लागि चाहिँ एकदम राम्रो लाग्यो दुवैजनाले एकदमै यति धेरै गलाको काम गर्नुभयो जुन हुन्छ नि त्यो गलाको काम गर्दाखेरि चाहिँ तपाईँको मान्छेहरू धेरै ठाउँमा चुक्छ तर तपाईँहरूले त्यसलाई एकदमै मजाले निभाउनु भयो दुवैजनालाई एकदम धेरै धन्यवाद बधाई अब यो चाहिँ मैले हेर्दा मलाई एकदम नेक टु नेक भएको हुनाले यो चाहिँ आस्याङलाई जिम्मा दिएँ ओके आस्याङ कोच तृष्णा टिम प्रमोदको यो ब्याटल यहाँलाई कस्तो लाग्यो मेरो कमेन्ट दिनुभन्दा अगाडि मलाई कस्तो सोध्नु मन पऱ्यो कि जान्नु मन पऱ्यो एक्चुली तपाईँको सङको एन्डिङमा चाहिँ के भयो भनेर म्याम यहाँ चाहिँ अलिकति अझै एक लाइन थियो हाम्रो दैव हे भन्ने हजुर त्यसमा चाहिँ अब कता कता लाग्यो एन्ड भइसकेको जस्तो पनि लाग्दैछ म्युजिकबाट है सरी होइन अन्त त्यही भएर चाहिँ हामी पनि कन्फ्युज भयो त्यति केही छैन अब समटाइम्स
इट ह्याप्पन्स तर जति पनि पर्फर्मेन्स तपाईँहरूले दिनुभयो इट वाज माइन्ड ब्लोइङ अब म जाँदैछु महागुरु कोच दिपतर्फ टिम प्रमोदको यो ब्याटल यहाँलाई कस्तो लाग्यो टिम प्रमोदलाई धन्यवाद टिम प्रमोदले जे पनि ल्याउँछ अचम्म अचम्म कुरा ल्याउँछ र यो पनि राम्रो ब्याटल म्याच गरेको रहेछ एनिवेज दुईजनाले एकदम राम्रो गाउनु तपाईँको कहाँ सकिनु पर्थ्यो के सकिनु पर्छ मतलब भएन सक्नुभयो इट वाज क्वाइट बिकिजी तपाईँको भोइस र हाम्रो असीम भाइको भोइसमा अलिकति फरक छ असीमको भोइसमा एउटा सलिडिटी एउटा जुन सलिडिटी छ त्योभन्दा हल्का कम छ गलाको काम कराइमा बिकी म्याक्सिमम् गर्न सक्नुहुने क्षमता राख्नुहुँदो रहेछ असीमले गर्दो रहेछ ठिक्क गर्दो रहेछ मलाई चाहिँ फेरि ठिक्क गर्ने मात्रै मान्छे मनपर्छ सो आई गो विथ असीम एन्ड फाइनली म लाग्दैछु तपाईँहरूकै कोच प्रमोदतर्फ विक्की र असीमको आजको यो ब्याटलसँग कतिको सेटिस्फाइड हुनुहुन्छ दुवैजना पहिला त ह्याप्पी हुनुहोस् अब स्याड नहुनुहोस् यो तपाईँहरूले दिएको एकदमै बेस्ट पर्फर्मेन्स हो सिङ्गिङ वाइज तपाईँहरूको मेहनत तपाईँको डेडिकेसन मैले त यहाँबाट हाम्रो टिमले त कोच गर्ने हो जसरी फुटबलमा क्रिकेटमा हरेक स्पोर्ट्समा कोच त बाहिरै नै हुन्छ मैदानभित्र रिङभित्र जो हुन्छ उही नै हो मेन उसैले गोल गर्नुपर्छ यो गोल तपाईँहरूले गरेको हो हामीले त जस्ट गाइडलाइन दिएको हो त्यस कारणले यसको भागीदार नै तपाईँहरू हो यसको स्किल सँगसँगै यो गीतमा मेन मेलोडी सँगसँगै हार्मोनाइज पार्ट पनि छ हार्मोनाइज पार्ट सँगसँगै गर्दै मेलोडी गर्नु बहुतै गाह्रो हुन्छ त्यही पनि अर्को सिङ्गरले कुन स्टाइलले गाइरहेको हुन्छ अलिकति चेन्ज गरिदिएको हुन्छ कहिलेकाहीँ फ्लो अर्कै गइरहेको हुन्छ आफूले त्यसलाई फेरि हार्मोनाइज गरेर फेरि मेलोडीमा फर्किने एकदम गाह्रो हुन्छ दुवैजनाले एकदमै राम्रो काम गर्नुभएको छ दुवैजना एकदम राम्रो सिङ्गर हो एउटा क्वालिटीको सिङ्गर हो म्युजिक बुझेको सिङ्गरहरू हो खुसी लाग्यो राम्रो लाग्यो कोचहरूको प्रतिक्रिया त हामीले सुन्यौँ अब यो जान्नु छ टिम प्रमोदबाट नकआउटमा विक्की जान्छ या असीम पालो अब निर्णयको यो एबी ग्रुप भन्छु म यसलाई असीम र विक्की एकदमै टफ कम्पिटिसन हो यो कतिपय फाइन कामहरू विक्कीको आएको छ कतिपय दाइले भने जस्तो त्यो टोन मिठो टोन असीमको छ असीमले अलिकति एक ठाउँ चाहिँ टाइमिङमा अलिकति स्लो भएको थियो स्टार्टिङमा तर त्यसलाई फेरि क्यारी गरेर अगाडि टाइमिङै गएको त होइन तर हल्का लेजी हुँदाहुँदै असीम फेरि ठाउँमा आएर त्यो राम्रो सिङ्गरको खुबी पनि हो त्यही नै हो खुबी भनेकै त्यही हो मिस्टेक हुँदाहुँदै बनाउने अब मैले दुईजनालाई नै तारिफ गरेर एकजनालाई बाहिर पठाउनु पर्ने अवस्था छ तपाईँहरूको जति मैले तपाईँको पोजिटिभ पार्ट भने पनि तपाईँहरू राम्रो हुँदाहुँदै पनि नराम्रो भएर एकजना बाहिरिने होइन कि राम्रो राम्रो बिचमा एकजना अगाडि जाने हो यो यसरी बुझ्नु होला म नराम्रो भएँ भनेर बाहिरिएँ भन्ने नसोच्नु होला दुईजनै राम्रो थियौँ अब एकजना अगाडि जानुपर्ने एकजना आयौँ भन्ने सोचिदिनु होला नकआउटको लागि टिम प्रमोदमा फाइट गर्नको लागि म लाँदैछु तपाईँहरू दुवैजनाको नाम आइरहेछ खुसी हुनु सबैजना तपाईँहरूलाई नै राम्रो भन्नुभयो त्यति बावजुद पनि मसँग एकजना मात्रै अप्सन भएको भएर म यो चिठी लाँदैछु विक्की है वेल कोचहरूसँग रहेको विशेष अधिकार स्टिलको चारैजना कोचले प्रयोग गरिसक्नु भएको छ सो त्यही भएर जानु अगाडि असीम अहिलेसम्म भोइस अफ नेपालको यात्रा कस्तो रह्यो आफ्नो दर्शकलाई यहाँ उपस्थित अडियन्सलाई आफ्नो कोचलाई के भन्न चाहनुहुन्छ तपाईँ भोइस अफ नेपाल जस्तो स्टेजमा ब्लाइन्ड अडिसनमा यहाँ आउँदाखेरिको त्यो नर्भसनेस अब त्यो मैले लाइफमा अहिलेसम्म फिल गरेको थिइनँ
सो मेन चाहिँ म के भन्छु भने मैले आफ्नो आफूलाई नै जितेँ जस्तो लाग्यो यो कुरामा चाहिँ आई डिफिटेड माई फियर जस्तो लाग्यो. मेन त मेरो लागि त्यो विनिङ नै त्यही मोमेन्ट थियो जब मेरो लागि कृष्ण म्याम, कोच दीप र कोच प्रमोद सर फर्किदिनु भयो. हजुर यो इट वाज अ ग्रेट एक्सपिरियन्स. अरूभन्दा पनि मेन सङ्गत राम्रो भयो, राम्रो मान्छेहरू भेटेँ मैले. अरूभन्दा आई वन सम ग्रेट फ्रेन्ड्स आई थिङ्क एन्ड आई विल मिट देम फर्दर इन माई लाइफ. जी होस् अहिलेसम्मको लागि मैले अल द कोचेसलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु. Well, that's the spirit, Asim. तर असीमलाई हामी खाली हात पठाउने छैनौँ. असीम सँगसँगै जतिजनाले पनि ब्याटल राउन्डबाट बाहिरिनु भएको छ उहाँहरू सबैलाई नेट टिभीको सिने प्लसको 6 महिनाको सब्सक्रिप्सन हामी प्रदान गर्नेछौँ. यस, विथ द्याट नोट, लेट्स टेक अ सर्ट ओपो ब्रेक. Coming up. थाहा छ भने तपाईँहरूलाई भएन भन्नुभन्दा हौसला दिनु राम्रो हो, त्यो पनि थाहा छ. तर पनि मजा आएन, पटक्कै मजा आएन. Welcome back, ladies and gentlemen. Yes, Himalaya Television HD, the voice of Nepalko official YouTube channel, the hamro OTT platform Net TV ma sangsangai yaharle heriraknu bhayeko cha. Fun with every shoot. Oppo F19 Pro presents The Voice of Nepal Season 3 powered by Pulsar and My Second Teacher, co-sponsored by City Express Money Transfer and Lotus White Glow. Ho, hami pravesh garisakeka chhau The Voice of Nepal Season 3 ko battle round ma. Ra battle round ma aba ko battle team Krishna ko battle. अभिदोङ उहाँ चाहिँ एकदमै ह्याप्पी खालको मान्छे हुनुहुँदो रहेछ, होइन? एकदमै खुल्ला मान्छे, मनमा जे छ त्यस्तो खालके. सो उहाँलाई चाहिँ कोच गराउन त्यति गाह्रो हुन्छ चाहिँ मलाई चाहिँ लाग्दैन. लाग्न त लाग सोच्न चाहिँ सोचेको थिएन. लेडिज पढ्नु भयो भने मैले अर्कै गेस गरेको थिएँ, अनि जेन्ट्सको पनि मैले गेस गरेको थिएँ, तर उहाँ चाहिँ पढ्नु गेसमा हुनुहुन्थेन. एलिना चाहिँ अब धेरै नै साई हुनुहुन्छ, होइन? उहाँलाई सबै वेजबाट ग्रुम गर्ने, सबै ठाउँबाट हेर्ने चाहिँ मेरो जिम्मा. हेलो, सोच्नु भएको थियो म पढ्नुहुन्छ गाडी होला जस्तो लागिरहेछ मलाई चाहिँ. अब मैले नसोचेको भए थियो, होइन? अब सकेसम्म चाहिँ राम्रो गर्ने कोसिस गर्नेछु. नमस्ते. नमस्ते सर. नमस्ते म्याम. नमस्ते. केजना ह्यान्डसम देख्नु भएको आज चाहिँ? त्यो जोडी मिलेर हो तपाईँको हो. गीत चाहिँ हामीले अलरेडी डिसाइड गरिसक्यौँ, ओप्पो F19 प्रोमा चाहिँ राखेका छौँ. हजुर प्लिज. तिम्रो मनमा भन्ने एउटा पुरानो मुभी सङ चाहिँ दिएका छौँ. सुनेको गीत भरे जाने हो. हजुरको मैले गीत चाहिँ सुनिरहेको हो पहिलादेखि नै, तर आफूले चाहिँ त्यति ध्यान दिएर चाहिँ आफ्नो फोनमा त्यति सुनेको थिइनँ मैले. अब गीत राम्रै छ. लुकेको कुरा नभने. यो मलाई परेको गीत चाहिँ मेरो प्योरको जर्नलको गीत परेको छ, अनि म चाहिँ पप जर्नलको आधुनिक परेको छ. त्यही भएर मलाई चाहिँ हल्का टफ भएको छ, र मेरो प्योरलाई चाहिँ अलिकति प्लस पोइन्ट भएको छ. के छ अलिकति
अब सुनेको गीत चाहिँ सुनेकै सङ पऱ्यो है अनि खुसी छु अब अझै प्र्याक्टिस गर्नेछु प्र्याक्टिस गर्नुपर्छ होइन अझै मजाले खुलेर गाउनुपर्छ प्र्याक्टिस गर्नुपर्छ अझै गर्नुपर्छ है मेहनत चाहिँ देखिनु पऱ्यो सबैले हुन्छ के भयो के भएको तिमी अगाडिदेखि नै फ्ल्याट गइरहेछौ अझै खुलेर मजाले ढुक्क भएर गाउने अब गीत चाहिँ अब अलिक टफ नै छ होइन अनि अब दादाले पनि उत्तिकै राम्रो गाउनुहुन्छ अभि दादाले पनि अब नर्भस पनि छु अनि अब कन्फिडेन्ट पनि छु आफू राम्रो गर्छु भन्ने चाहिँ छ बाहिर जतिसुकै राम्रो गरे पनि त्यो फरक परेन अब मेन भनेको स्टेजमा अब त्यो ब्याटल हुँदाखेरि अब कतिको आफूले बेस्ट दिन सकिन्छ त्यही हेरेर नै हुन्छ र यो ब्याटलको लागि मेरो लेफ्ट पार्ट आउँदै हुनुहुन्छ र अभिसँग यहाँ ब्याटलमा भिड्नको लागि टिम तृष्णाबाट नै आउँदै हुनुहुन्छ मेरो राइटबाट एलिना सो नाउ लेट द ब्याटल बिगिन
तृष्णाको यो ब्याटल थियो करण डोङ र यसैगरी एलिना उदासको बिचमा. मलाई याद छ ब्लाइन्ड अडिसनमा तपाईँहरू दुवैजनाको लागि कोच तृष्णा सँगसँगै कोच दीप पनि टर्न हुनुभएको थियो. सो आइएम गन स्टार्ट विथ कोच दीप. टिम तृष्णाको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? तृष्णा ब्याटल राम्रो गराएको रहेछ, गीत पनि राम्रो छानेको रहेछ. हजुर, थ्याङ्क्यु दादा. त्यसको लागि राम्रो धन्यवाद. तपाईँले बडो ध्यानपूर्वक गाउनुभयो, तर ध्यान साह्रै गानामा गयो. त्यो नाच्ने कुरामा अलिक कता कता के भयो, त्यसले गर्दाखेरि त्यो गाउनु र नाच्नुमा अलिअलि तपाईँलाई कन्फ्युज हुँदै हुनुहुन्थ्यो. ओभरअल अब तपाईँले प्रयास त राम्रै गर्नुभएको. दुवैजना स्ट्रेट सिङ्गिङ गर्नुहुँदो रहेछ, गलाले काम गराउनु खोज्नु हुँदो रहेछ, तर अलिक नपुगेको त्यस्तो महसुस भयो मलाई. अब एलिनाको त अब धेरै विक लाग्यो आज एलिनाको गायकी मलाई, त्यो अब त्यसमा ध्यान दिनु पऱ्यो अलिकति एलिनाले. र तपाईँले पनि अझ प्र्याक्टिस गर्नु सक्छ, जो जित्नु छ र जो यो नकआउटमा जानुहुन्न उहाँ दुवैजनाले अझ धेरै प्र्याक्टिस गर्नुहोस्, धेरै मेहनत गर्नुहोस्. मेरो हम्बल रिक्वेस्ट थियो. थ्याङ्क यू. थ्याङ्क यू. जो जो कोच राजु, टिम तृष्णाको यो ब्याटल यहाँलाई कस्तो लाग्यो? पहिला सुरु त दुईजनालाई चिन्नै गाह्रो भयो है. आज दुईजना एकदम क्युट, राम्रो, एकदमै स्विट देखाएको छ आज है. थ्याङ्क यू सर. अनि अब गायकीको कुरा गर्नुपर्दा चाहिँ अब मलाई चाहिँ मजा आयो, राम्रो लाग्यो, आई इन्जोयड होइन. तर अब दिपदाले भन्नुभएको जस्तै अब कतिवटा चिजहरू चाहिँ अब त्यो त्यसको लागि अलिक अब हार्डवर्कै चाहिन्छ होइन. तर भए पनि अब आउँदो दिनहरूको लागि तपाईँहरू दुवैजनाको लागि एकदम धेरै शुभकामना, राम्रो होस्. जो अगाडि बढ्नु भए पनि दाइले भन्नुभएको जस्तै प्रयास गर्नुहोस् होइन, भनौँ न मेहनत नै एउटा सफलताको सिँढीमा चढ्ने एउटा बाटो हो. त्यसले गर्दाखेरि राम्रो वर्क गर्नुहोस्, दुवैजनालाई एकदमै धेरै शुभकामना. थ्याङ्क यू सर. वेल, अब म लाग्दछु कोच प्रमोदतर्फ. टिम तृष्णाको यो ब्याटल कस्तो लाग्यो? दुवैजनालाई के भन्न मन लाग्यो भने मलाई चाहिँ मलाई के पनि थाहा छ भने मान्छे सबै पहिला सिकेर आएको हुँदैन, सबैले सिक्दै जाने, अझै अनुभव हुँदै जाने अनि म्याच्योर हुँदै जाने हुन्छ. सबै मान्छेले एकदमै पहिल्यैदेखि राम्रो भएर आउँदैन, तपाईँहरू पनि गर्दै जानुहुन्छ. र अर्को कुरा के थाहा छ भने तपाईँहरूलाई भएन भन्नुभन्दा हौसला दिनु राम्रो हो, त्यो पनि थाहा छ. तर पनि मजा आएन, पटक्कै मजा आएन. यो गीत म पर्सनल सोध्छु, कसले गाउनु भएको थाहा छ? मेल भर्सन, फिमेल भर्सन? आशा भोसले. उहाँहरू जस्तो लेजेन्ड, उहाँहरूको काम घाँटीको यति धेरै हुन्छ, गीत रोमान्टिक हुन्छ, मुडमा हुन्छ. तर त्यो सिङ्गिङ हेऱ्यो भने आशा भोसले गाउनु भएको गीत हो यो, स्वर सम्राट नारायण गोपालज्यूले गाउनु भएको गीत हो. उहाँहरूको आवाजमै एक किसिमको जादु छ, जति रमाइलो, जति नाचे पनि, जति रिदम बजाए पनि, त्यहाँ सानो सानो कामहरू छ, त्यतिको गाउन नसकिएला, सकिँदैन. तर यो गीतमा नाच्दै गाउँदै गर्दाखेरि तपाईँले यदि त्यो गीतको फिललाई चाहिँ, त्यो बिटलाई चाहिँ तपाईँको खुट्टाको डान्सले नाच्न सँगसँगै सकिन्छ भने नाच्ने, नत्र ननाच्ने. गीतको मुड एकतिर छ, तपाईँको नचाइले त्यो गीतको गायक पनि खाइदिन्छ. सानो सानो कामहरू त्यसले गर्दाखेरि त्यो गीतको सिङ्गिङ चाहिँ डाउन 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 हुँदै जान्छ. यो कुराहरू चाहिँ याद गरिदिनुहोस्. एट द इन्ड म फेरि भन्छु, तपाईँहरूलाई म हौसलै दिन चाहन्छु, अझै राम्रो गर्नुहोस्, तपाईँले अझै मिहिनेत गर्नुहोस्, राम्रो होस्. कोच तृष्णा, तपाईँको टिमको यो ब्याटल कस्तो लाग्यो त आज? मैले भन्नुपर्ने धेरै जस्तो कुराहरू चाहिँ आई थिङ्क हाम्रो दादाहरूले, हाम्रो कोचेसहरूले अलरेडी नै राखिसक्नुभयो है. तर एडिसनल कुराहरू चाहिँ मैले भन्नुपर्ने कुराहरू चाहिँ अभिदोङको गायकी जुन छ होइन, जतिको लेभल छ आज चाहिँ त्यस्तो सुन्निएन है. राम्रै गर्नुभएको थियो प्र्याक्टिसमा, आज अलिकति कमी भयो, मेबी डान्सिङले पनि होला. त्यो पनि मैले भनेको थिएँ उहाँहरूलाई कि मोर अब तपाईँले सक्नुहुन्छ हुन्न भने, तपाईँले सक्नुहुन्न केही कुराहरू बिर्सिनुहुन्छ भने चाहिँ स्टेज पर्फर्मेन्समा चाहिँ कम ध्यान दिनुहोस्,
सिङ्गिङमा बढी दिनुहोस् भनेको थिएँ, बट देन इट्स फाइन, राम्रो थियो. तर अर्को कुरा एलिनाको के भयो भन्दाखेरि, उहाँ यति साय हुनुहुन्थ्यो कि तपाईँले सोच्नै सक्नुहुन्न है कति साय हुनुहुन्थ्यो भनेर प्र्याक्टिसमा. अनि जतिखेर पनि हजुर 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 यसरी नै उभिनुहुन्थ्यो उहाँ, म देखाउन चाहन्छु, यसरी नै हुन्थ्यो, वेल टाउको कहिले पनि उठाउनु भएन. अनि आज यतिसम्म गर्नु भनेको ह्याट्स अफ. थ्याङ्क यू सो मच. अनि आज मेरो सानो बहिनी राजकुमारी जस्तै नै देखिराख्नु भएको छ. लभ यु, लभ यु बोथ. थ्याङ्क यू सो. अब हेर्नु छ टिम तृष्णाबाट को जान्छ त नकआउटमा, अविडोङ या एलिना उदास. पालो अब डिसिजनको. मेरो लागि दुवैजना सधैँ नै बराबरै हुनुहुन्छ. अब अहिलेलाई नकआउटको लागि म अभिदोङ्ग लान चाहन्छु. टिम तृष्णाको अहिलेको यो ब्याटलबाट नकआउटमा प्रवेश गरेका छन् अभिदोङले पनि अहिले मसँग हुनुहुन्छ, एलिना उदास. कोचहरूसँग विशेष अधिकार थियो स्टिलको, तर स्टिल सकिसकेको छ. एलिनाको द भोइस अफ नेपाल सिजन 3 यात्रा आज ब्याटल राउन्डमा आएर टुङ्गिएको छ. जानु अगाडि यहाँको कोच, यति धेरै तपाईँको प्रशंसकहरू र टेलिभिजन हेरेर बस्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एलिना? थ्याङ्क यू सो मच कोच तिर्सना म्याम, अनि सबैजना कोच, अनि हाम्रो एडभाइजर सर आशिषको बाजु दादा, अनि मलाई यहाँसम्म ल्याइदिनु भयो है. म यहाँसम्म आउन नै मेरो लागि ठुलो कुरा हो. अब म जस्तो मान्छे मैले सोचेको पनि थिइनँ यहाँसम्म आएर मैले पर्फर्म गर्न पाउँछु भनेर. मैले त्यो सपनाहरूको ढोका खोलिदिएँ. अब म दादालाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, आउँदो राउन्डमा राम्रो गर्नुहोला भन्न चाहन्छु, र थ्याङ्क यू सो मच एभ्रिवान. थ्याङ्क यू सो मच. वेल थ्याङ्क यू भेरी मच, भोइसमा आफ्नो सहभागिता जनाइदिनु भयो. विश यू अल द बेस्ट. थ्याङ्क यू एलिना. थ्याङ्क यू. खेलको नियमै हो, कसैको जित हुन्छ भने कसैको पक्कै पनि हार नै हुन्छ. ब्याटल राउन्डबाट जतिजना पनि बाहिरिनु भएको छ, उहाँहरूलाई सम्झना स्वरूप र उहाँहरूको हौसला प्रदान गर्न हाम्रो ओटिटी प्लेटफर्म नेट टिभीको तर्फबाट सिने प्लसको 6 फ्री सब्सक्रिप्सन हामी प्रदान गर्दैछौँ. सुर र सङ्गीतको यो महाभिडन्त द ब्याटलको आजको अन्तिम प्रस्तुतिका साथै हाम्रा चारैजना कोच र ट्यालेन्टको अग्नि परीक्षा नकआउटको पनि आरम्भ भइसकेको छ. तर जाँदा जाँदै जानकारी गराउन चाहन्छौँ, द भोइस अफ नेपालको किट भर्जन द भोइस अफ नेपाल किटको बारेमा हो. द भोइस अफ नेपाल किटको डिजिटल अडिसन स्टार्ट भइसकेको छ, र यदि यहाँहरूको बालबालिका 6 14 वर्षको बिचमा हुनुहुन्छ र भोइस अफ नेपाल किटमा आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो एप डाउनलोड गरेर यहाँहरूले डिजिटल फर्म पनि भर्न सक्नुहुनेछ. वेल जाँदा जाँदा हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सर्सहरूलाई, ब्याङ्किङ पार्टनर सिभिल ब्याङ्क, हेल्दी स्किन पार्टनर हिमालय हर्बल्स, बेभरेज पार्टनर रियल फ्रुट जुस, ग्रुमिङ पार्टनर जोय पपाया सन, फ्रेग्रेन्स पार्टनर लियर वाटर गर्ल, फ्लोरिङ पार्टनर येटी कार्पेट्स, ग्लो पार्टनर रोटो ओसाका जापान, एक्सक्लुसिभ ओटिटी पार्टनर नेट टिभी, होर्डिङ पार्टनर प्रभु पे, मार्केटेड बाई एस मिडिया एन्ड मार्केटिङ, इन्टरनेट पार्टनर छिटो भनेकै वर्ल्डलिङ, कम्युनिटी पार्टनर नेपाली पात्रो, वार्ड्रोप पार्टनर श्रीराज टेलर्स बाग बजार, कासा पाटनटोका अवि डिजाइनर हब एन्ड राजन शाह कलेक्सन, मेकअप एन्ड हेयर पार्टनर निल लेभिट्स युनिसेक्स सलुन, फर्निचर पार्टनर नेपाल फर्निचर फ्याक्ट्री प्राइभेट लिमिटेड, हस्पिटल पार्टनर ह्याम्स हस्पिटल थुम्बाराई, र ट्राभल पार्टनर बोन ट्राभल्स. आज थियो द भोइस अफ नेपाल सिजन 3 ब्याटल राउन्डको अन्तिम एपिसोड. आगामी हप्ताबाट सुरु नै छ हाम्रो नयाँ राउन्ड,
अर्को राउन्ड त्यो हो नाक आउट। र आज अन्तिम पल्ट यो स्टेजबाट म बिदा लिँदैछु। कुनै पनि एपिसोड यहाँहरूले मिस गर्नुभएको छ भने द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ र पर्दा पछाडिका दृश्यहरूको लागि नेट टिभीको एप डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। वेल, त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन।